Okay. So hello guys, welcome back to my YouTube channel once again. आज से मेरे आस्ती पहला ब्लॉग्स में बने थे. आज से मेरे बाइक लाइक मॉडिफाई कर माल का बने रहा. तेज तो खासी मॉडिफाई चाहिए ना. हाल का रैप और गर्नु छ. अनि आज से जो से माँ निकी चे टेकू जान चम. मेरे बाइक को सामान और बन यूज़ आयो. आज ते नहीं हो. फर्स्टली चाहिँ हामी ऱ्याप गर्न जान्छौँ बाइकले. मैले ट्याङ्क सर्ट पनि हालेको छ होइन. फर्स्टमा पहिला बाइकमा ऱ्याप गरेर चाहिँ ट्याङ्क सर्ट हाल्ने रे होइन. सो लेट्स गो गाइज. अहिले चाहिँ एकदमै लास्टै ढिलो भइसक्यो होइन. अहिले मैले निकितहरूलाई चाहिँ पसलमा छु भने चाहिँ मम्मीलाई खाना पनि पुऱ्याउनु पर्छ नि. पसल छ नि त, त्यो खाना पुऱ्याएर जानुपर्छ. लास्ट ढिलो भयो यार. ओके गाइज, अहिले हामी निकितको घर बाहिर आइसकेको छौँ. बेनीले चाहिँ हामीसँग यस्तो खतरा जोसेफको यहाँ. यु क्यान फलो जोसेफलाई होइन, निस्केको फलो गर्नु हुँदैन. ओके, अहिले चाहिँ दाइलाई हिजो मैले डिजाइन दिएको थिएँ ड्युकको लागि. डिजाइन नै एक दिनमै बनाइदिनु भयो दाइले. त्यसको लागि धेरै धेरै धन्यवाद होइन. अनि फेरि डिजाइनमा हल्का चेन्जेस ल्याएको थिएँ. यहाँ चाहिँ मेरो श्राउड लाग्छ. निकित कहाँ गयो? निकित गाइज, तपाईँहरूलाई हुबाको केही प्रडक्ट्सहरू चाहिन्छ भने चाहिँ हुबा इज अ क्लोदिङ ब्रान्ड अल द वे फ्रम नेपाल होइन. टिकटकमा गएर हेर्न सक्नुहुन्छ. त्यहाँ चाहिँ हाम्रो प्रोमो कोड रे डिस्काउन्ट कोड युज गर्न सक्नुहुन्छ. मुनि यहाँ देखाइदिन्छु NVM07. अहिले यहाँ कति बजिसक्यो? हिलो हिलो भएको छ यार, कस्तो हिलो भएको यार. अनि जोसेफ पनि मडगार्ड दिने भनेको छ. ओ कस्तो टल्केको ओइ. अहिलेको नयाँ लन्च भएको कि है हुबाको, देखाइदेऊ त यस्तो फ्लेक्स. सो फाइनली गाइस, अब म भेटिसकेँ होइन. म एकदम बिमारी मान्छेलाई पनि यसरी मलाई लगिरहेको छ होइन. जाँदैछ होइन, अब कहाँ लान्छ थाहा छैन होइन. अब आज रमाइलो गर्ने हो होइन, त्यही हो चल्ने आफ्नै त हो नि के छ. अहिले चाहिँ स्टिकर निकालेको छ अनि भित्र त अहिले टेस्टिङ हाल्दैछ क्या. यो चाहिँ हामी चाहिँ अहिले ऱ्यापियर बिस्टमा आएको हो. यहाँ फोन नम्बर पनि छ, तपाईँहरूले चाहियो भने आउनु सक्नुहुन्छ. मैले दुईचोटि गरिसकेँ ऱ्याप, जस दाइले राम्रै गरिदिन्छ क्या. अब हेरौँ, यहाँ पहिला वास गरेर चाहिँ गर्नु भएन, किनकि स्टिकर हालेपछि एक दुई हप्ता वास गर्नु हुँदैन कि. वास गऱ्यो भने जान्छ. हेरौँ अब दाइहरूले मिलाउँछ. त्यो श्राउड हाल्दाखेरि चाहिँ श्राउड फुट्छ भनेको छ क्या. अब हेरौँ यहाँ, तनाव भइरहेको छ. पैसा त हाल्यो, किन्यो, हाल्नै पऱ्यो. तिमी नै हाल्ने श्राउड? श्राउड नहाल्ने गाइस, अलिक टाइम लाग्छ होला. यो राम्ररी हाल्नु. यो हेडलाई नि कालो बनाउनु भनेको बिस्तारै गर्ने. ओके, अहिले ट्युब चाहिँ वासिङको लागि गएको छ. वासिङ गरेर चाहिँ स्टिकर हालौँ है. कसो लगाइरहेको छ दोस्त तिमीलाई? उसको लागि के अरे मडगार्ड पनि लिनु छ क्या. ओके, अहिले यसको मडगार्ड पनि लिएको होइन हामीले. यो नट्सहरू के छ अहिले यसमा हाल्ने. अनि मेरो बाइक पनि आइसकेको छ, यहाँ बनाउँदैछ. अहिले मडगार्ड हाल्ने, मेरो ड्युक चाहिँ त्यहाँ बनिरहेको छ. बस बस, साथीको अस्ति लडेर घाउ बनाएछ साथीले. अनि अझै बाइक चलाउनु भन्छ, क्रस फायर मगाइरहेको छ. हेर केटीले गर्दा है, सबै केटीले. निकितलाई त केटीले हो, त्यही भयो भने केटी नै हो. यो लाइक छेरपट लाग्यो भने केटीले हो गाइस. Thank you.
guys. On your fog light, one yali banego. Kinagi light one kalo pure kalo wrap bani banego. Na light hotter dekho. Ali ramro look sounds banega. On your try garum kosto huncha. Yes. Bitra bandesa. Gaiti manchi basi raicha. Bike almost 50% complete boy. I mean, clamps are cozy. I got clamps are pack of fog light. Fog light. I mean, room as a million album or million and the just wrap to 50% boy. Still in progress. अहिले चाहिँ निगितको त्यो गाउँमा ब्यान्डेज हाल्नु पर्यो रे उसको बिचारा हेर मेडिकलमा हाल्ने भने निस्केको अल्छी पनि लगाइरहेको थियो कि निस्किनु पर्यो घाउ पाक्यो रे अन्जाम अलमोस्ट कम्प्लिट हुन आँट्यो 3 बजे चाहिँ हाम्रो क्लास थियो भने थियो एटेन्ड गर्न मिल्यो भने चाहिँ एटेन्ड गर्छौँ मिलेन भने अब ओके मलम लिसकेको छ हाम्रो केटो सक्छ हाम्रो केटो हिँड्न सक्छ म केटोलाई लाल भक्क दिने केटीले मुटु चिलेर लग्दा त बस्न सकियो भने जब यस्तो घर के हो के हो ओके अब फेरि फर्किनु पर्छ आज फेरि बेलुका बर्गर हाउस जानु भनेको छ बर्गर हाउस गएर हिजो केटोले पैसा मारेछ नि त जताबाट भए पनि होइन तपाईँहरूले भन्न मिल्दैन जताबाट भयो भने पैसा मारेछ यसको पार्टी हान्नु पर्छ आज हामी सप आयो हेरौँ बाइक कस्तो भइरहेको छ minutes late. ओके गाइज अहिले ओमा धमेर ल फिटिङ पनि गऱ्यो होइन स्टारको चाहिँ हल्का प्रब्लम आएको थियो अनि नट बोल्ट हालेर फिटिङ गऱ्यो
अहिले लुक्स यस्तो आएको छ, अरे लुक्स यस्तो आएको छ, जस ब्रोड देखेको छ, लुक्स यस्तो आएको छ होइन। आज ब्लग यतिसम्म नै हुन्छ, टिल दिन सब्सक्राइब गरिदिनु, अर्को ब्लगमा सिधै भेटौँला। ब्रदरहरूले राम्रो काम गरिदिए, लास्ट हेल्प गरिदियो ब्रदरहरूले होइन। त्यही अर्को ब्लगमा सिधै भेटौँला गाइस, बाई, लास्ट थाकिसक्यो गाइस।